मैले सही सत्य को खोजी गलत पात्र र प्रवृत्ति को उत्खनन तथा समुन्नत समाज निर्माण को शत प्रयास यो हो पावर न्यूज दर्शकहरु हाम्रो समाजमा कसैले केही गल्ती गर्यो भने कस्तो कुकुर जस्तो भनेर गाली गरिन्छ तर जब हामी कुकुरलाई राम्रोसँग बुझ्छौं तब उक्त भनाई नसुहाउँदो मात्र होइन बिल्कुलै नमिल्दो लाग्छ तालिम प्राप्त केही कुकुरले अपराध अनुसन्धान सँगै सुरक्षा र उद्धारमा निर्वाह गरेको भूमिकाले भन्छ कि मान्छे भन्दा कुकुर धेरै गुणा असल अझ भनौं कुकुरबाट मान्छेले सिक्नु पर्ने धेरै कुरा छन् नेपाल प्रहरीले सक्दो प्रयास गर्दा पनि पहिचान गर्न नसकेका केही अपराधीलाई कुकुरले पत्ता लगाएको छ नेपाल प्रहरीसँग अहिले 80 वटा कुकुर छन् र ती अपराध अनुसन्धानमा प्रहरीका सारथी सिद्ध भएका छन् मान्छेबाट अपराध कुकुरबाट अनुसन्धान प्रहरीको तालिम प्राप्त कुकुरहरूले मान्छेबाट हुने अपराध न्यूनीकरणमा सहयोग नै गरिरहेका छन् यसर्थ कुकुरले देश र जनताको सेवा गरिरहेको छ इमानदारीता र वफादारीतामा अडिग कुकुरले सुँघेर हेरेर साथै ती कुराहरूलाई स्मरण गरेर अपराध स्थल र अपराधी पहिल्याउने गर्दछ यसर्थ समाजको सुरक्षामा कुकुर पहरेदार बनिरहेका छन् बन्न सक्छन् हत्याकाण्डदेखि भिआइपी भिभिआइपीको सुरक्षा प्रहरी कुकुर तालिम केन्द्रमा यस्ता कुकुर छन् जुन प्रहरीको अपराध अनुसन्धानमा प्रत्यक्ष सहयोगी बनेका छन् प्रहरीसँग कर्तव्यज्ञान अपराधमा अनुसन्धान गर्ने ट्र्याकर कुकुर छ जसले हत्यामा फेला परेका सबूत प्रमाण सुँघेर अभियुक्तको पहिचान गरेर अनुसन्धानमा सहजीकरण गर्दछ लुकाएर राखिएका हातहतियार तथा विस्फोटक पदार्थ पत्ता लगाउने कुकुर पनि प्रहरीसँग छ त्यति मात्र नभएर भिआइपी भिभिआइपीको आवास गस्ती महत्वपूर्ण सरकारी भवनको सुरक्षा पनि कुकुरले नै गर्ने गर्दछ त्यसैले राष्ट्रपति प्रधानमन्त्रीको कार्यक्रम स्थलमा कुकुरबाट सुरक्षा जाँच गराएर मात्रै कार्यक्रम सञ्चालन गर्ने गरिन्छ त्यस्तै हालै सम्पन्न बिमस्टेक सम्मेलनमा पनि कुकुरलाई नै सुरक्षामा खटाइएको थियो खोजी तथा उद्धारमा पनि कुकुर प्राकृतिक विपदमा परेका वा हराएका मानिसको खोजी र उद्धारका लागि प्रहरीले तालिम प्राप्त कुकुरको प्रयोग गर्दै आइरहेका छन् द्वन्द्वकालमा कुकुरले थुप्रै विस्फोटक पदार्थ पत्ता लगाएको थियो भने जेलबाट कैदी भागेपछि पदचिन्ह पछ्याउँदै पक्राउ गर्न समेत सफल भएको थियो त्यस्तै दर्जनौ हत्याकाण्डका अपराधीलाई पक्राउ गर्न पनि कुकुर सफल भएको थियो सिमानामा तथा अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने लागु औषध तस्करी सहर बजारमा लुकाई छिपाई राखेको लागु औषध फेला पार्न प्रहरीले कुकुरको प्रयोग गर्न थालेको छ त्यस्तै व्यवस्थापक संसदको बैठक सञ्चालन पूर्व पनि कुकुरबाटै चेक जाँच गर्ने गरिन्छ जस्तो कि तपाईँको संसदमा जानुहुन्छ त्यहाँ हाम्रो सेक्युरिटी मान्छेहरूले तपाईँ इलेक्ट्रोनिक डिभाइसहरू पनि तपाईँको जिउमा सर्च गर्छ त्यहाँको ढोका पनि हुन्छ इलेक्ट्रोनिक सर्च गर्नु होला कि तपाईँ छिर्दाखेरि कराउँछ कि कराउँदैन भन्ने कुराहरू त्यो चाहिँ इलेक्ट्रोनिक डिभाइस हो तपाईँले कुनै एक्सप्लोसिभ्सहरू छिपाएर लैजानु लग्नु भएको छ कि भनेर त्यो हेर्छ र त्यो हेर्दाखेरि जस्तै कि मान्छेले हातले पनि सर्च गर्छ हातले सर्च गर्दाखेरि 30-32% मात्रै हामीले भेटाउन सक्छौँ त्यस्तै गरी इलेक्ट्रोनिक डिभाइस छ भने त्यो मान्छेबाट एक्सप्लोसिभ्स चाहिँ 40-50% आउँछ भने कुकुरबाट स्निफिङ गराएको छ भने 80-85% यो तिनटै संयन्त्र जोड्दाखेरि चाहिँ 94%सम्म मात्रै हामीले चाहिँ त्यो सेक्योर छ भनेर चाहिँ हामी चाहिँ भन्न सक्छौँ यसरी चाहिँ सबैभन्दा बढी पर्सेन्टेज चाहिँ कुकुरबाट नै देखिन्छ र कुकुर चाहिँ यति सजिलो छ कि जस्तो कि मसिनहरू एउटा ठाउँबाट अर्को ठाउँमा लैजानलाई गाह्रो हुन्छ त्यसको लागि इलेक्ट्रिसिटी चाहिन्छ त्यसको लागि ग्यासहरू चाहिन्छ त्यसलाई स्टार्ट गर्नको लागि तर यो कुराहरू चाहिँ कुकुरबाट चाहिँ हामीलाई चाहिँ सजिलै चाहिँ काम गराउन सकिन्छ त्यसैले देशकै सुरक्षा र अपराध अनुसन्धानमा कुकुरको प्रयोगको सम्भाव्यता बढेको छ नेपालमा स्रोत र तालिम प्राप्त कुकुर तथा जनशक्तिको अभावमा नयाँ प्रकृतिका अपराध अनुसन्धानमा कुकुरलाई सक्दो प्रयोग गर्न नसकिएको सत्य भने हामी माझमा छ पर्याप्त जनशक्ति र स्रोत साधनको प्रयोग र परिचालन गर्न सकिए कुकुरको अनुसन्धानको दायरा र प्रभावकारिता झनै उपलब्धिपूर्ण हुने प्रहरीको विश्वास छ
हामी भिभीआइपी को सेक्युरिटी में भी कुकुर को प्रयोग गरिराछौं, लागू औषध बरामद गर्नको निम्ति कुकुर को प्रयोग गरिराछौं, हामी ट्र्याकर डग भन्छौं, सबूत प्रमाण सुगाएर कससँग रिलेटेड छ भनेर मान्छे ट्र्याक गर्ने कुरामा पनि कुकुरको प्रयोग गरिराछौं। त्यसपछि गत साल गएको महाभूकम्पमा पनि हामीले कुकुरहरू परिचालन गरेर डिजास्टरमा मानिसहरू कहाँनिर लुकेका छन् अथवा कहाँनिर अप्ठ्यारोमा छन्, आपत स्थितिमा छन् भनेर पत्ता लगाउने कामहरू पनि गरिरहेछौँ। र यी सबै कामहरूमा नेपाल प्रहरीका कुकुरहरूले उल्लेख्य काम गरेका छन् र कतिपय अवस्थामा मानिसलाई सकुशल बचाउनको निम्ति र कतिपय अवस्थामा जघन्य अपराध पत्ता लगाउनको निम्ति पनि यसले सहयोग पुर्याएको छ। प्रहरीले नै अनुसन्धानमा कुकुर निष्पक्ष साबित हुने बताइरहँदा केही घटनाहरूमा भने कुकुरको प्रयोग गर्न नसक्नु र नगरिनुले शंका जन्माइदिएको छ। कुकुरहरू चाहिँ निष्पक्ष अनुसन्धानमा र प्रहरी कर्मचारी चाहिँ अपराध लुकाउन लागे भने त्यो भन्दा ठूलो लज्जास्पद र दुर्भाग्यपूर्ण के हुन सक्छ। यसैले सकेसम्म कुकुरको प्रयोग गर्नुपर्छ भन्छन् प्रहरी अधिकृतहरू। जहाँ घटना घट्छ त्यो घटना घट्ने ठाउँकै मान्छे अथवा त्यही पीडित मान्छे अथवा त्यही घरकै मान्छेले नै जो पब्लिक हो उहाँले नै चाहिँ त्यो चाहिँ नछोइदिनुपर्छ कि त्यो घटनास्थल चाहिँ सुरक्षित राखिदिनुपर्छ। मेरो कति सामान हराएछ के हराएछ भनेर उहाँले खान तलासी गर्दाखेरि के हुन्छ भने उहाँको गन्ध बढी हुन्छ, जसले चाहिँ जब अपराधीले छोएको गन्धभन्दा उहाँको गन्धले ओभरल्याप गर्छ, त्यो बेला चाहिँ कुकुरले काम गर्न गाह्रो हुन्छ किनभने गन्ध जसको बढी छ कुकुरले त्यसैको ट्र्याक लिन्छ, त्यसबाट हामीले नतिजा केही पाउँदैनौँ। त्यही कारणले चाहिँ घटनास्थल सकेसम्म उहाँहरूले सुरक्षित राखिदिनु पर्यो र छिटोभन्दा छिटो प्रहरीलाई खबर गरेर कुकुरको माग गरिदिनु भयो भने चाहिँ त्यसबाट चाहिँ केही हामी चाहिँ अपेक्षा गर्छौँ। कुकुरबाट प्रहरी संगठनले पनि पाठ सिक्न जरुरी छ। पछिल्लो अपराधका श्रृङ्खलामा प्रहरीमाथि नै शङ्का बढिरहेको छ। छिमेकी देश भारतदेखि अमेरिकाबाट समेत नेपालमा अनुसन्धानका लागि कुकुर ल्याइएको छ र अनुसन्धानका क्षेत्रमा कुकुरको प्रयोग र प्रभावकारिता दिनदिनै बढिरहेको तथ्याङ्क छ। कुकुरले देखाएको सफलताका आधारमा भन्न सकिन्छ कि प्रहरीको संख्या जस्तै कुकुरको संख्या पनि बढाउने हो भने समाजमा बढ्दो अपराध न्यूनीकरण सहज हुनेछ। यसका लागि नेपाल प्रहरीले केही प्रयास त गरेको छ तर पर्याप्त छैन। थप प्रसंग सहित आउनेछौ एकैछिनको ब्रेक पछि। सुरक्षाका लागि कुकुरको प्रयोग गर्ने चलन नयाँ होइन। प्राचीन कालदेखि नै घर कार्यालय सँगै व्यक्तिगत सुरक्षाका लागि कुकुर पाल्ने चलन थियो। तर नेपालमा संस्थागत हिसाबमा अपराध अनुसन्धानकै लागि कुकुरको प्रयोग हुन थालेको धेरै भएको छैन। 2027 सालमा दुई जवानलाई मलेसियामा तालिम गराएर ल्याएपछि नेपाल प्रहरीले कुकुरको प्रयोग गर्न थाल्यो। 2032 साल यता अपराध अनुसन्धानमा कुकुरको व्यवस्थित प्रयोग भइरहेको छ। हामीले कसैलाई तुच्छ शब्दमा गाली गर्दा कुकुर शब्द प्रयोग गर्छौ। यद्यपि यो शब्द बोलिरहँदा समाजको पहरेदार, कर्तव्यको सदाचार अनि धार्मिक संस्कृतिको सेतुको अपमान भइरहेको छ भन्नेतर्फ भने हाम्रो विवेक गएको पाइँदैन। हामीलाई कुकुरको महिमा त्यति धेरै थाहा नहुँदा हामीले यसको प्रभावकारिताको सदुपयोग गर्न सकिरहेको छैनौ। तथ्य अनुसार 24 जना मान्छेले गर्ने काम एउटा कुकुरले सम्पन्न गर्न सक्छ। नेपालमा यो वफादार जन्तु पाल्ने चलन नौलो नभई प्राचीन कालदेखि नै हो। कुकुर घर बलुवा मध्येको सबैभन्दा बढी रुचाइने जनावर हो। यसलाई सबै इमान्दार, वफादार र महत्वपूर्ण जनावरको रूपमा लिइने गरिन्छ। नेपालमा यसको पालनमा सुरक्षाको दृष्टिकोणले अझ बढी महत्वपूर्ण मानिन्छ। पहिले गाउँघरतिर बढी पालिने कुकुर अहिले शहरमा लाखौं तिरेर पाल्ने शोक पनि बढिसकेको छ। राजधानी काठमाडौँमा कति परिवारले कुकुर पालेका छन् भन्ने एकिन तथ्याङ्क नभए पनि 1 लाख भन्दा बढी परिवारले कुकुर पालेको अनुमान छ। राजधानीमा एउटा कुकुरको प्रजाति हेरेर 5,000 देखि 3 लाख रुपियाँसम्म तिरेर कुकुर पाल्ने गरिएको देखिएको छ। विकसित देशले त कुकुरलाई अन्तरिक्षमा पठाउने, जासुसीमा लगाउने, खेलकुदमा प्रयोग गर्नेदेखि अपराधी समात्ने सम्ममा पनि प्रयोग गरिसकेको छ। कुकुरको सुत्ने र अल्ट्रासाउण्ड पनि सुन्न सक्ने क्षमता भएकाले नै सबै काममा प्रयोग गरिएको हो। अन्तर्राष्ट्रिय स्तरमा कुकुरको महत्व हेर्ने हो भने एउटै कुकुरको मूल्य
करोड़ों रुपियाँसम्म पर्ने गर्दछ। नेपालमा पनि विलक्षण क्षमताका सस्ता महँगा कुकुरहरू छन्, तर तिनीहरूलाई कुनै तालिम दिएर भन्दा पनि सोखका रूपमा पाल्ने गरिन्छ। यसमाथि राजधानीमै हेर्ने हो भने हुसिया कुकुरको बिग बिग छ, जसले कुनै काम र अर्थ राख्दैन। यदि हाम्रा पालुवा कुकुरलाई पनि पुलिसले दिए जस्तै तालिम दिन सक्ने हो भने हाम्रो घरको सुरक्षामा कुकुर लाभदायक बन्न सक्छ, घरमा हुने कुनै पनि अपराध रोकथाममा सहयोगी पनि हुन्थ्यो। प्रहरीले कतिपय अनुसन्धानमा प्रयोग गरेको कुकुर हाम्रै घरमा पालेका कुकुरको प्रजाति हो, मात्र उसलाई अनुसन्धानको लागि तालिम दिने गरिन्छ। तर हामीमा त्यो चेतना नहुँदा शौकको साधन मात्र बनेको छ यी वफादार कुकुरहरू। त्यसैले कुकुरलाई कसरी प्रयोग गर्ने भन्ने बारे हामी पनि सचेत बन्ने कि। कुकुरले अपराधी पहिचान गर्न प्रहरीलाई सघाउ गर्ने हो। कुकुरले पहिचान गरेकै मानिस अपराधी नहुन पनि सक्ने हुँदा कुकुरले गरेको पहिचानलाई अदालतले खासै मान्यता दिँदैन। अरू देशको तुलनामा अमेरिकी अदालतले कुकुरले गरेको अनुसन्धानलाई बढी मान्यता दिन्छ। अदालतले मान्यता देओस् या नदेओस्, तर प्रहरीको अनुसन्धानलाई कुकुरले निकै ठूलो सहयोग पुर्याउँछ नै। त्यसैले नेपाल प्रहरीले अहिले प्रदेश संरचनामा रहेको कुकुर स्कूललाई विस्तार गर्दै जिल्ला जिल्लामा पुर्याउने योजना पनि ल्याएको छ। तर गुणस्तरीय कुकुर उत्पादन र कुकुरलाई तालिम दिने प्रविधि र जनशक्तिको अभाव छ। अभाव पूर्ति गर्दै कुकुरलाई अपराध अनुसन्धानमा व्यापक प्रयोग गर्ने हो भने अहिले प्रहरीले खेपिरहेको आलोचना पनि केही कम हुन सक्थ्यो कि। हवस् त, आजलाई पावर न्यूज यति नै। अर्को श्रृंखलामा भेट्ने नै छौ। बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौ। नमस्ते।